यस वर्ष मनसून छिट्टै सक्रिय भई निरन्तर वर्षा भएपछि पाल्पामा 100% धान रोपाई सम्पन्न भएको छ। असारको पहिलो साताबाट धान रोपाई सुरु भएर अहिले जिल्लामा 94% रोपाई सम्पन्न भएको कृषि ज्ञान केन्द्र पाल्पाले जनाएको छ। एक रिपोर्ट। अघिल्ला वर्षहरूमा मध्य भदौसम्म पनि रोपाई हुने गरेको पाल्पा जिल्लामा यस वर्ष भने श्रावण महिनाभित्रै 94% रोपाई सम्पन्न भएको छ। देशमा यस वर्ष बाढी पहिरोका कारण धेरै धनजनको क्षति भए पनि पाल्पाका किसानलाई भने यस वर्ष चाँडै मनसुन सुरु हुँदा फलिपाक भएको छ। यस वर्ष समयमै वर्षा भएकोले अघिल्लो वर्ष धान रोप्ने समयमा गुड्ने बेला भइसकेको स्थानीय कृषक कुलराज पाण्डेले पोहोर परार अघिल्लो साल त्योभन्दा अघिल्लो साल राम्रोसित बर्सात नभएको कारणले त्यति चाँडै रोपाइ हुन सकेका थिएन। अहिलेसम्म रोपिरहन्थ्यो तर अहिले बर्सात राम्रो भएकोले सुरु देखुन चाँडै देखुन जो बर्सात परेकोले रोपाइँहरू चाँडै सिद्धियो र अहिले रोपाइँ हुने बेला पोहोर परारको रोपाइँ हुने बेला अहिले हो र अहिले गोड्न थालिसकिया छ। यहाँ राम्रो छ, धान पनि राम्रो छ, सबै राम्रो छ। यस्तै सिन्चाइ अभाव हुँदा अघिल्लो वर्षमा समयमै रोपाई सम्पन्न नहुने भन्दै यस वर्ष समयमै मनसुन सुरु हुँदा सिन्चाइमा समेत सहजता पुगेको स्थानीय कृषक अन्जु पाटाले बताउनुभयो। पानी पर्यो अनि अलिक छिटो पानीको खासै त्यस्तो समस्या भएन के अरे, अनि पानी बेलामा भएको भएर अलिक बेलामा रोप्नु पाइयो। पहिला चाहिँ यस्तो हुन्थेन के अरे, पानीको अलिक गाह्रो हुन्थ्यो, यस्तो वर्षाहरू खासै पहिला हुन्थेन, अनि अहिले पानी भएको कारणले अलिक छिटो रोपाइ गर्नु पायो, अलिक सुविधा पनि भयो पहिला पहिला भन्दा। समयमै वर्षा भएको र COVID-19 जोखिम रोकथामका लागि जारी गरिएको निषेधाज्ञाका कारण मानिसहरू घरमै भएकोले काम गर्ने जनशक्तिको समेत कमी नहुँदा यस वर्ष पाल्पामा समयमा नै रोपाइ सकिएको कृषि ज्ञान केन्द्रको भनाइ छ। अधिकांश धान खेती हुने स्थानमा रोपाई सकिए पनि बाढी पहिरोले क्षति पुगेको स्थानमा अहिले पनि रोपाई चलिरहेको कृषि ज्ञान केन्द्र पाल्पाले जनाएको छ। हस् नमस्कार, म शिव प्रसाद अगर, कृषि ज्ञान केन्द्र पाल्पाको प्रमुख। पाल्पा जिल्लामा रोपाईको सन्दर्भमा भन्नुपर्दाखेरि यो वर्ष समयमै मनसुन सुरु भयो, समयमै मनसुन सुरु भएको र किसानहरू पनि आफ्नो घरमै भएको कारणले गर्दाखेरि यो लकडाउनको समयमा पनि बाहिर देश बाहिर पनि नभएको र सहर बजारमा पनि नभएको कारणले गर्दाखेरि रोपाइँ छिटो भएको छ र हाम्रो आँकडा अनुसार अहिलेसम्म हाम्रो 94% लगभग 94% हारिमा रोपाइँ भएको हामीले अनुमान गरेका छौँ। पाल्पा जिल्लाको सन्दर्भमा यो रोपाइँ भनेको गएको वर्ष पनि यत्तिकै रोपाइँ भएको थियो र यो वर्ष अझ छिटो रोपाइँ भएको छ र समयमै वर्षा हुनु र निरन्तर मनसुनको कारणले गर्दाखेरि पनि अहिलेको धानको अवस्था सन्तोषजनक रूपमा रहेको छ र हामीले कृषि ज्ञान केन्द्रले अनुमान गरेअनुसार यो वर्ष धानको उत्पादन केही बढ्ने हामीले अपेक्षा गरेका छौँ। पाल्पा जिल्लामा जम्मा जम्मी धान रोपाइँ हुने क्षेत्रफल 8600 हेक्टर हो भने यसको उत्पादकत्व अहिले पछिल्लो समयमा उत्पादकत्व बढेर 4 मेट्रिक टनको हाराहारीमा पुगेको छ। त्यसले गर्दाखेरि पनि यो वर्ष धान उत्पादन बढी हुने हामीले अपेक्षा गरेका छौँ। यदि मौसम यस्तै अनुकूल रह्यो भने यो वर्ष धानको उत्पादन चाहिँ बढ्छ। यसमा मैले भन्नुपर्दाखेरि धानको उत्पादनको लागि अनुकूल वातावरण रहेको छ, कृषिमा मेकानाइजेसन भित्रिरहेको छ, यान्त्रिकरणको प्रयोगले गर्दाखेरि किसानहरूलाई रोपाइँ गर्नलाई सजिलो भएको छ, गोरु राँगाको प्रयोग कम हुँदै गएको छ, नगन्य छ, मिनी टिलर आदि इत्यादिको कारण प्रयोगले यान्त्रिकरण बढिरहेको छ भने यसले गर्दाखेरि किसानहरूलाई लेबर कम झन्झटिलो भएको छ गोरुले जोत्नु भन्दा यसले यसमा र सहज भएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ किसानहरूलाई चाहिँ अनुकूलै छ। तर उहाँहरूलाई चाहिँ कृषि ज्ञान केन्द्रले के सल्लाह दिन्छ भने समयमै वर्षा भएको छ, अनुकूल वातावरण छ, रोग किरा लाग्न सक्छ, त्यसको लागि कृषि ज्ञान केन्द्रको नजिकमा रहेर कृषि ज्ञान केन्द्रलाई सूचना गर्नुहोला। त्यस्तो आकस्मिक रोग किराको प्रकोप भयो भने कृषि ज्ञान केन्द्रले विषादीजन्य लगायतको सहयोग गर्न सक्छ र प्राविधिकको सल्लाह लिएर काम गर्नुहोला भन्ने अनुरोध पनि
यो वर्ष पाल्पा जिल्लाको 96% भन्दा बढी क्षेत्रफलमा धान रोपाई हुने ज्ञान केन्द्रले अनुमान गरेको छ। पाल्पामा 8,620 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएकोमा समयानुकूल हुँदा यस वर्ष 8,700 हेक्टर क्षेत्रफलमा खेती भएको ज्ञान केन्द्र बताउँछ। गत वर्ष 33,816 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष उत्पादनमा पनि वृद्धि हुने केन्द्रको अनुमान छ। पाल्पाको रामपुर फाँट, माडी फाँट, अर्गली, कचल फाँट, झडेवा फाँट बढी धान खेती हुने क्षेत्र अन्तर्गत पर्दछन्। पाल्पा धानका लागि आत्मनिर्भर जिल्ला हो। धान तल गर्नुहोस् न के।